अहिले त लाइभ ग्रासको बोट चन्दनको बोटहरू देखिरहेछ घर जाने अझै धेरैजना भएको भए मजा हुन्थ्यो होइन मजा आउँछ कि नै हरि मजा आउँथ्यो त्यहाँ यहाँ छ मैले मजा छ ऊ त्यसले गर्दा मजा आएको छ जुन त्यहाँ उभिएछ नि गाइस म तपाईँहरूलाई देखाउँछु लाली गुराँसको बोट यो छ तर फुल छैन अहिले फुल छैन हामी चैत्र वैशाखमा फागुनतिर आएको भए हुन्थ्यो फुलेको टिपथेम पनि तर छैन के गर्ने अनि चैत्र वैशाखमा आएको भए त हिउँ पनि हुन्थेन होला हामी माछा पुछ्रे जाँगलाको कुमैडाँडा भन्ने ठाउँमा त्यहाँ हिउँ पर्छ हिउँ खेल्नलाई अब यति चढेछौँ हिउँ छ कि छैन थाहा भएन भए नि नभए नि एक्सपिरियन्स त गरियो अलिकति यस्तो हुन्छ भनेर हेलो सुजन म त एक्साइटेड छु त्यसलाई के सोधन थियो खै कहाँ छ कहाँ छ मिल्दा अगला एपिसोडमा अगाडि केही भयो भने इन्ट्रेस्टिङ देखाउँला अहिले त लाइभ ग्रासको बोट चन्दनको बोटहरू देखिरहेछ घर जाने बेला चन्दनको बोट लग्नु छ बोट भन्नाले नि यसको हाँगा अलिकति दाउरा स्मगलिङ होइन त कहाँ पुग्नु भएको भाइ होटल रोहित कहाँ पुग्नु भाइ घर सब बिचराहरू दुखी छ मेरो चन्दन खाना खाएको भएको अलि सकिन्छ क्या हामी हिँड्दै हिँड्दै ऊ त्यो खोला देखेछ नि खोला सानसानो घरहरू त्यहाँबाट हिँड्दा हिँड्दा हामी आयौँ 11:30 बजी हिँडेको अहिले चाहिँ 4 बजी राख कति घन्टा भयो कति घन्टा भयो अझ हामी जाने ऊ त्यो टल्के छैन टुप्पोमा ठ्याक्क बिचमा छ नि हो त्यहाँ हामी त्यहाँ जाने अनि त्यहाँ पुग्न यहाँबाट अझै लाग्छ 3 घन्टा अब हामी हाम्रो हिँडेको अनुसार 4 लाग्ला त्यहाँ पुग्दा पुग्दा अन्धारो हुन्छ केही छैन अघि भर्खर उता तलतिर छाउछाउ खायौँ है भाइ एउटा छाउछाउको 50 रुपियाँ भाइ भाइको अनि पकाएको चाहिँ 150 रुपियाँ आमामा हो आखिरमा त्यही गएर पेट पनि पाकिहाल्छ क्या जे भाइ नि केही छैन ठाउँअनुसार यस्तो हो क्या अरे नेपाल हो थाहा होला नि त जति जसोकै भयो नि लुट्न छोड्दैनन् होइन एउटा हाम्रो यो हुनुहुन्छ हामीले गाइड बुक गरेको 1500 अनि हजुर बोकेको अलग एक्स्ट्रा चार्ज दिनुपर्छ त्यो चाहिँ मुटेको भ्याएको हाम्रो त ठिकै ठिकै छ जे पनि अब खाएदेखि त अलि हल्का मजा आयो कि हिँड्न नि त बाटोमा फर्किम फर्किम भइरहेको थियो यार 15 मिनट पहिला नि कोही भेटेको भए तल जाने मान्छे ट्र्याकर फर्किहाल्थेँ म लास्टै छ यार हेर्दैन म त हामी पनि खुमही डाँडा डाँडा भन्ने यस्तो मजाको फाइनली गाइस अलिकति हिउँ देखियो खुसी लाग्यो हेरेर तर चिसो भइरहेछ सुनै भाइ जोइ चिसो भइरहेछ यता हल्का अब घामलाई पनि यस्तो बेग्लैवाला चिसो के फ्रिजमा हात हाले यस्तै त्यस्तै खालको चिसो भएर हा त हिउँ हेरेर अलिकति हल्का हल्का भयो नि एक्साइटमेन्ट बढ्यो हिउँ खेल्न पायो भनेर मजा हुन्छ अब म पनि खान्छु ल बल्ल फाइनली हिउँ पाइयो यता फल यस्तो मजाको देखिरहेछ फाइनल्ली हिउँ भेटियो कहाँ गयो आइरहेको छु फाइनल्ली हामी 1 घन्टामा अब पुग्नेछौँ क्या राम्रो हिमाल देखिरहेछ त्यो हो माछा पुछ्रे हाम्रो माछा पुछ्रे ब्याङ्कमा छ नि हिमाल हो त्यही बेला हो यस्तो दामी छ भ्यू यहाँको
तर त यो हिँदाखेरि लास्ट गाह्रो छ गाह्रो हुन्छ नि खुट्टा दुख्यो त ब्याग भएर ब्याग नलाउनु पर्ने अनि यताउता चाहिँ ऊ त्यो ड्राइभर बस्नु भएको ठाउँमा फर्म भर्नु पर्दो रहेछ प्यारेन्ट्सको नाम एड्रेसहरू राखिदिने कहाँबाट आएको के गरेर अनि त्यो हुँदा ठिक हो अनि डेट पनि कुन दिन गएको कति दिन फर्किने भनेर कति दिनमा त्यो राख्दा एउटा के छ भने बेनिफिट हाम्रो यदि त्यो डेटमा मान्छे आएन भने यताबाट माथि खोज्न जानुहुन्छ अनि त्यही कन्ट्याक्ट नम्बरमा फ्यामिलीलाई कन्ट्याक्ट गर्नुहुन्छ मैले त इमेल नम्बर नाम सब डेट डेट अफ बर्थ सब हालिदिएँ ठिकै यस्तो गरेको हुन त यस्तो तलै गर्नुपर्ने क्या अरे त्यही पनि त्यति माथि हो ठिकै छ केही सोचेर नि गर्छन् होला फाइनल्ली हामी होटल पुग्यौँ यहाँ ग्लासमा राखेको पानी राखेको नि आइस जमेछ कस्तो मजाको छ अनि यता चाहिँ बाहिर बाहिर नि मजाको हिउँछ भोलि बिहान मजाको देखिन्छ भोलि बिहान घुम्न जाने कहाँ कहाँ छ भनेर